इलाका खबर निरन्तर खोज र खबरदारी यो बागमती जिल्लाको यो एउटा नक्सा हामीले यो त सबैलाई थाहा भएको नक्सा हो यो नेपालको नक्सासँग ठ्याक्कै मिल्ने नक्सा सदरमुकाम एकदमै सुदूरपूर्वमा र जिल्ला चाहिँ सबै छ यो विषयमा थोरै कुराहरू राखेँ यो हाम्रो जिल्ला प्रशासन हाम्रो आजको प्रेजेन्टेसनमा जिल्ला प्रशासन कार्यालयले गर्ने काम के हो त भन्ने कुरा एकचोटि मात्र रिकल गर्न खोजेँ हामी शान्ति शिक्षा अपराधीहरू काम गर्छौँ सुशासन सेवा प्रवाहका काम गर्छौँ सुशासन ऐनले यो मेन भूमिका खेलेको छ अनि लागु औषध नियन्त्रणका कुराहरू हुन्छन् विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका कामहरू हामीले केही कामहरू गर्छौँ विकास निर्माणमा सहजीकरण समन्वय गर्ने काम छ नि यसको महत्त्वपूर्ण काम हो विकास निर्माणका कामहरूमा सार्वजनिक सम्पत्तिको संरक्षण यो खास गरेर नेपाल सरकार सार्वजनिक नेपाल सरकारको जग्गा जमिन र अरू सार्वजनिक सम्पत्तिको संरक्षण जग्गा जमिन सवारी साधन अन्य संरक्षणको कुराहरू छन् र आकस्मिकता व्यवस्थापन नवप्रबन्धनका कामहरू हामीले केही कामहरू गर्नुपर्छ र जिल्ला प्रशासनबाट प्रवाह हुने सेवाहरूमा चाहिँ नि जिल्लाको शान्ति सुव्यवस्था अब यो वंशज वैवाहिक अङ्कित गैर आवासीय र नागरिकताको जारी गर्ने र प्रतिलिपि जारी गर्ने व्यवस्था राजधानी सिफारिसका कुरा नाबालक परिचय पत्र जारी गर्ने राष्ट्रिय परिचय पत्र जारी गर्ने कानुन मौजुदकीका मुद्दाहरू सुरु र कारोबारी किनारा गर्ने गैर सरकारी संस्था दर्ता नवीकरण नियमन गर्ने पत्र पत्रिका र छापाखाना दर्ता गर्ने कामहरू हामीले यहाँ गर्छौँ शरणार्थीको लगत राखेर परिचय पत्र नवीकरण गर्ने हात हतियार खरखानको इजाजत दिने सिफारिस गर्ने यो कामहरू हामीले गरिन्छ र दलित र जनजाति आदि सिफारिस गरिन्छ द्वन्द्व प्रभावितको पहिचान तथा राहत वितरणको कामहरू हाम्रा गरिन्छ यो यो डाटाहरू अहिले आउँछ यहाँ र जिल्ला प्रशासन कार्यालयको परिचयमा त मैले हजुरहरूलाई म भन्छु यो अफिस चाहिँ नि यो राणाकालको बेलामा पनि यो केही व्यवस्था त थियो होला बडा हाकिम भनेर केही व्यवस्था थियो होला त्यसपछि 7 सालपछि चाहिँ नि यो स्थानीय प्रशासनको व्यवस्थापन भयो र 22 सालमा सबभन्दा पहिला प्रमुख जिल्ला अधिकारी नियुक्ति भएको थियो र 28 सालमा स्थानीय प्रशासन ऐन 2028 लागू भएपछि जिल्ला प्रशासन कार्यालयको व्यवस्था भएको र अहिले हामी कहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय छ इलाका प्रशासन कार्यालय मूर्तिमान रहेको छ यो कार्यालयको उद्देश्य त मैले अघि नै भनिसकेँ यसमा खास गरेर शान्ति सुरक्षा सेवा प्रवाहमा सहजीकरणका कुरा विपद व्यवस्थापन र अन्य सङ्घ प्रदेश र स्थानीय तहको बिचमा समन्वय गर्ने काम चाहिँ यसको महत्त्वपूर्ण काम हो हामी कार्यदिशामा चाहिँ हामीले के राखेका छौँ अभिलेख व्यवस्थापन सूचना प्रविधिको बढीभन्दा बढी प्रयोग गर्ने कुराहरू हामीले लिएका छौँ कार्यालयको सेवा प्रवाहको लेआउट मिलाउने भनेका छौँ हजुरहरू पनि केही राय सुझाव भयो भने हामी त्यो लेआउट कसरी जनतालाई धेरै हिँड्न नपर्ने कोठा कोठा चार नपर्ने कसरी बनाउन सकिन्छ त्यसमा हामी मिहिनेत गर्दैछौँ कार्यालयको भौतिक संरचना सुधार गरी अपाङ्ग मैत्री बनाउने प्रयास छौँ अब हामी तत्कालै टोयलेटहरूमा अहिले चाहिँ त्यो फलामको राखेका छौँ त्यसले जनतालाई टोयलेटमा जान फलामको ऱ्याम्पले हुँदो रहेछ अब ढलाङ गरेरै ऱ्याम्प राखिदिने टोयलेटहरूमा अब टोयलेट चाहिँ अलिकति समस्या छ अलिक साँग्रा भएको हुनाले त्यो गएर भित्र गएर भुइँचेर घुमाउन नमिल्ने भएको छ अब त्यो अलिकति केही समस्या छ जनतालाई कसरी सजिलो बनाउने भनेर हामी कोसिस गर्छौँ अब ऱ्याम्प चाहिने अहिलेको फलामलाई झिकेर अर्को ऱ्याम्प चाहिने हामी छिटो बनाउँछौँ स्थानीय तहमा हुने सिफारिसलाई अमान पद्धतिमा आबद्ध गरी जिल्ला प्रशासन कार्यालयमा प्राप्त गर्ने व्यवस्था चाहिने हामी कोसिस गर्दैछौँ त्यो क्रियाको योजना पनि छ अब मान्छेले अनुसूची बोकेर उहाँदेखि पनि आउनै नपर्ने हुन्छ पठाइदिएपछि हामी कहाँ आउने सबै त्यो त्यो सिस्टमहरू हामीले गर्न कोसिस गरिरहेका छौँ र अब एउटा अर्को हामीले यो वैश्विक रोजगारीसँग सम्बन्धी केही कामहरू गरेका छौँ यो हाम्रा चाहिँ नि आप्रवासी स्रोत केन्द्र भनेर हामीले कार्य सामी परियोजना भनेर भनेको छ तर त्यो नेपाल सरकारको कार्यक्रम हो त्यो त्यसमा चाहिँ नि हामीले यहाँ चाहिँ सूचना प्रदान गर्नेमा चाहिँ नि हामीले 10,364 जनालाई सूचना प्रदान गरिएको छ रिटर्निङ स्वयंसेवकहरू मार्फत पनि 2650 जनालाई हामीले सूचना दिएका छौँ अब सामुदायिक अभिलेखीकरण मार्फत चाहिँ नि हामीले सूचना दिनेमा चाहिँ नि हामीले 610 जनालाई छ र गहन अभिमुखीकरण भनेर अलिकति समस्यामा परेका मान्छेलाई उनीहरूलाई चाहिँ र अलि राम्रोसँग बुझाउने कुरामा चाहिँ नि 202 जनालाई मान्छेलाई हामीले यो काम गरेका छौँ र यो आप्रवासी स्रोत केन्द्रमा व्यक्तिगत रूपमा जुन चाहिँ मनोसामाजिक परामर्श हामीले दिने गर्छौँ त्यो मनोसामाजिक परामर्श चाहिँ नि
101 जनालाई त्यो जो चाहिँ वैश्विक रोजगारीको देखाउँदा लिएर अरू अरू समा सामाजिक साइको सोसल प्रब्लम भएकालाई चाहिँ हामी मदर सामाजिक परामर्श दिने गर्छौँ। हाम्रो यहाँ मधुजी यहीँ हुनुहुन्छ। अनि समूहमा मान्छेहरूलाई समूहमा सेवा प्रदान गरिएका सेवाग्राही भनेको 387 जना। ग्रुपमा पनि काउन्सिलिङ हुने तर त्यो र त्यो चाहिँ इन्डिभिजुअली काउन्सिलिङ गर्ने यस्ता कामहरू हामीले गरेका छौँ। अनि हामीले खास गरेर बजार अनुगमनको कुरो गर्दाखेरि यहाँ लेख्ने विषय त 32 पटक भयो कि कति भयो अहिले यहाँ आउँदा यहाँ बडीगार्डलाई जोड्दा 34 पटक भएको छ। अब बजार अनुगमन 34 पटक भएको छ। अहिले चाहिँ नि हामीले सकेसम्म स्थानीय तहसम्म जाउँ भनेर घोरपाटन गुर्तीबाङमा हामीले अनुगमन गरेका छौँ। 2 चोटि जति गयौँ, 2 चोटि 3 चोटि गयो, 3 चोटि गयो गुर्तीबाङ। अनि बडीगार्डमा अहिले भर्खर पनि गयौँ, बडीगार्डमा गएर अनुगमन गरेर आइयो। अनि गलकोटमा गरिएको छ, जैमनीमा गरिएको छ, बरेङमा गरिएको छ। अब केही स्थानीय तह बाँकी छन् र हामीले अहिलेसम्म चाहिँ नि 34 चोटि बजार अनुगमन गरेका छौँ। बजार अनुगमन क्रममा चाहिँ नि दर्ता नभएका व्यवसायहरूलाई दर्ता गर्न निर्देशन दिएको छ र म्याद उजेका सामानहरू जफत गरे जफत गरेर नष्ट गरिएको छ। तर हामीलाई कानुनले उहाँलाई त्यो जफत गरिसकेपछि स्वयं त्यति नै बराबरको जरिवाना गर्ने पनि थियो। अहिलेसम्म हामीले त्यो जरिवाना चाहिँ नि गरेका छौँ, किनभने त्यो उहाँलाई चाहिँ अब अहिले जफत गरिएको छ। अब अलिकति सचेतना बढाउने काममा हामी अहिले लागेका छौँ। यस्ता कामहरू हामीले गरेका छौँ र कानुन विपरीत कार्य गर्ने व्यवसायहरूलाई खास गरेर जसले छ जरिवाना पनि गरियो। त्यो चाहिँ 2,12,000 मात्रै हो भएको त्यो जरिवानाहरूले 2,12,000 रुपियाँ हामीले जरिवाना गराएको छौँ अहिलेसम्म। र नियम विपरीत सञ्चालन भएका व्यवसायहरू बन्द पनि गरिएको छ। कहिले औषधि पसलहरू पनि बन्द गरियो, अन्य व्यवसायहरू बन्द पनि गरिदिएका छौँ हामीले। र विपदका घटनामा भएको भौतिक क्षतिको सम्बन्धी निकायमा पुनर्निर्माणको लागि सिफारिस गरिएको र मृतक परिवारलाई राहत वितरण गरिएको छ। केही कुरामा अलि अन्यल भयो भने सहायक साहब हुन्छ है। सेवा प्रवाह चाहिँ अब स्थानीय तहमा बस्दाखेरि मैले जोड केमा दिन्थेँ, वडा कार्यालयलाई सशक्त गराउँ है भन्नेमा जोड दिन्थेँ। अहिले पनि स्थानीय तहको सम्बन्ध हामीसँगको सम्बन्ध प्रगाढ हुनुपर्छ भन्ने विश्वास राख्छु, किनभने आखिर सिफारिस गर्ने त्यहीबाटै हो, सुरुवात त्यहीँबाट हुन्छ, नतिजा हाम्रोमा आउँछ भनेपछि सम्बन्ध छ नि, के बिग्रन सक्छ भन्ने विषय भावनाले अब हामीले यसमा अलिक जोड दिएर जान्छौँ। स्थानीय तहसँगको हाम्रो कम्युनिकेसन डायलग हामी बढाएर जान्छौँ। मूर्तिबाङलाई कसरी समाधान गर्नेमा म चिन्तित छु। त्यहाँको स्टाफको कुरा, अब त्यहाँ साँच्चै नै अफिसर आउन नसक्ने नपर्ने हो र आइदिए हुन्थ्यो नि, नयाँ अफिसर आइदिए हुन्थ्यो, स्टाफ 1 जना भयो भने प्लस हुनुहुन्थ्यो होइन। त्यो कुरालाई पनि लिएर हामीले चाहिँ म गृहमा पनि पहल गर्छु, आएपछि फर्केर गएको पनि छैन होइन। त्यहाँ नापीको इस्यु पनि छ, यहाँहरूलाई पनि थाहा छ, माथि नापी विभागमा मैले अनुरोध पनि गरेको छु नयाँ स्टाफ ल्याउने गरी। त्यसको बिल्डिङदेखि लिएर स्टाफसम्मको विषय अरू धेरै कुरा त अब बिल्डिङ र स्टाफ मिल्यो भने मिल्दै पनि जान्छ होइन। एउटा अचम्म के लाग्यो भने मूर्तिबाङ गएर हेरियो, बिल्डिङ पनि हेर्न गयो, तलको सबै सिनारीहरू बुझियो, अर्को एउटा सभाहल पनि बन्द रहेछ अर्को साइडमा, भनुन्जेलसम्म विरोध हुँदैन, बनेर प्रयोग गर्ने बेलामा विरोध हुँदोरहेछ। डम्बरजीलाई अलिक बढी थाहा होला, त्यहाँको लोकालिटीको मनोविज्ञान के भएको, संरचना त प्रयोग गर्न दिइदिए हुन्थ्यो भन्ने लागेको। यसो हेर्दा 20 मिनट हिँड्नुपर्छ जस्तो लाग्छ मलाई त्यहाँ उकालो, त्यसलाई बाधामा मानेर अब जग्गा खोज्ने कहाँ हो, कहिले कसले दिने हो दान, कसरी व्यवस्थापन हुने हो, इट मे टेक लङ टाइम। त्यही भएर म एकचोटि त्यहाँको स्टेक होल्डरसँग बसेर स्पष्ट कुरा गर्न चाहन्छु र समाधान निकाल्न चाहन्छु। होइन तपाईँहरूले लैजान दिनुहुन्न भने राम्रो खालको फ्रेन्डली खालको बिल्डिङ चाहियो नि त हामीलाई, हाम्रो त अप्सन छ माथि भन्ने चाहिँ त्यसरी कुरा गर्नेवाला छु। त्यहाँको सायद हाम्रो नेपाली काङ्ग्रेसको सभापति पनि त्यहीँको नै हुनुहुन्छ, उहाँहरूले पहल गर्नुपऱ्यो देखिन्छ। लोकलको इन्ट्रेस्ट हो कि अझै सेवा प्रवाहलाई बढाउनुपर्छ भन्ने, म त्यति भने अब ठ्याक्कै समाधान आजै निस्कन्छ भन्ने म भन्न सक्दिनँ, गर्दै जाने हो। यो बाहेक चाहिँ हाम्रो यहाँबाट खटिने कर्मचारीको हकमा त हामीले खटाएकै 2-3 दिनलाई हुन्छ अनि फर्केर आउनु परि नै हाल्यो यहीँको कामको लागि। अस्ति बिचमा कामको अवधि सकिएको अनि नयाँ नतोकिसकेको अवस्थामा हामीले त्यो ब्रेकको पोइन्टमा पठाएका थियौँ। 2-3 दिन सायद दिनेश्री गएर सेवा प्रवाह सुचारू गर्नु हो, तत्काल चिठी पनि आयो। फेरि 6 महिनापछि त्यस्तै हुन्छ कि भन्ने क्वेसन हो नि त यहाँनिर। 6 महिनापछि चाहिँ त्यो इन्चार्ज नै आउने गरी हामी पहल गर्छौँ।
त्यहाँ अफिसर स्तरकै व्यक्ति आउने गरी पहल गर्छु, पहल गर्ने हो, आउँछ दुई महिना बस्छ हिँड्छ भने फेरि मन्त्रालयले अब अरूले पनि त्यसलाई डिल गर्नु पऱ्यो, कति बस्नुपर्ने एउटा कर्मचारी होइन, पोखराउँदा चाहिँ तीन वर्ष बसे पनि हुने, मूर्तिमान चाहिँ बस्नु नहुने भन्ने यो त भएर नि मानक होइन, त्यो हिसाबले पनि जानुपर्छ होला। अब यो बजार अनुगमनमा स्थानीय तहसँगको कोअर्डिनेसन सायद सहायक साहबले यहाँ सक्रिय रूपमा गर्नुभएको छ, स्थानीय तहसँग उहाँहरूको चाहिँ व्यक्ति पनि राखेर, विज्ञ संस्थाका व्यक्ति पनि राखेर, मिल्दाखेरि मिडियाको पनि राखेर नै गर्ने गर्नुभएको छ भन्ने बुझ्छु मैले। सङ्ख्या अन्य कतिपय जिल्लामा यही सङ्ख्या पनि पुगेको छैन होला, तर फेरि हामी पर्याप्त हुनु पनि भन्न मिल्दैन, किनभने हामीले सूचना दिन कन्ज्युमर एजुकेसनको लागि जानको लागि होइन उहाँहरू लोकलले नै बोलाउने अवस्था आउनु पर्थ्यो नि, लोकलले बोलाएर अनुरोध गरेर जानुभएको छैन होला, हामी आफै कर गरेका छौँ होला कि, त्यो रेडिनेस चाहिँ अब स्थानीय तहबाट नै आइदियो हुन्थ्यो भन्ने लाग्छ मलाई। म वाणिज्य विभाग पनि बसेको नाताले सिरियस कुराहरू छन्, वर्षौँसम्म मेरो सिद्धिएका सामान फेरि रिट्याग गरेर बेच्ने होइन, स्वास्थ्यमा खेलवाड गरेरदेखि लिएर मूल्य सूची नराख्ने, अस्ति पानीकै इस्युहरू पनि आए बजारमै पनि, यी सारा कुराहरूलाई चाहिँ हामीले वन बाई वन गरेर एजुकेसनसहितै अलि क्याम्पेनको टाइपमा त्यहाँ स्थानीय तहको पनि चाहिँ एजेन्डा बनाएर लैजानुपर्छ भन्ने म बुझ्छु। त्यसमा सञ्चारकर्मीको पनि त्यही अनुसारको साथ हामीलाई चाहिँ चाहिन्छ, आउने चाहिँ वर्ष अझै हामीले यसलाई बढाएर लैजान्छौँ। र संवेदनशील ठाउँहरू तय गरेर, जस्तै ढोरपाटन एरियामा अस्ति हामीले जयमुनी साइडमा यतापट्टि बरिङ साइडमा नि हामीले गऱ्यौँ होइन, गएर हेर्दाखेरि म्यास सिद्धिएकै सामान धेरै भेटियो, अस्ति बडीगाड पनि त्यस्तै अवस्था आयो भनेपछि अबको चाहिँ स्टेपमा हामीले सल्लाह पनि गरेका थियौँ, प्रचार सामग्री पनि राख्ने होइन, अनिवार्य पालना गर्नुपर्ने कुराहरू राखेपछि त्यो पर्चा पहिल्यै जान्छ, प्रचार पनि गरौँ, मिडिया पनि प्रयोग गरौँ, त्यो गरिसकेपछि हामी अलि बोल्डली जान्छौँ, कारवाही अलि मान्नु परेन र व्यवसायिक पनि त्यो एउटा आचार संहिता हुन्छ होला नि, त्यो पालना गराउने गरी जान्छौँ, त्यसको लागि हामी व्यवसायीसँग पनि बस्छौँ है, उद्योग वाणिज्यसँग लगाएसँग बस्छौँ, किनकि दर्ताका कुराहरू पनि छन्, बजारको पैसाको कुरा मात्रै पनि होइन, दर्तै नगरिकन चलेका कुराहरू पनि छन्, औषधि पसलमा पनि त्यो इस्यु छ, औषधि पसलको जहाँसम्म कुरा छ हामी त्यसको विज्ञ संस्था होइनौँ, औषधि व्यवस्था विभाग भन्ने छ डिडिए भन्ने, उसले कागज हेरेपछि 7 दिनलाई निलम्बन गरिएको छ भनेर पठाउँछ, अनि 7 दिन भएपछि खुला गरिएको छ भनेर पठाउँछ, तर एउटामा 7 दिन नपुगेर पनि आयो, त्यसको उत्तर त म कसरी दिने होला, उसले लेखेर पठायो, उसलाई चित्तबुद्ध कागज पुग्यो होला अथवा के आधार देख्यो होइन, रिभ्यू गर्यो, रिभ्यू गरेर आएपछि जिल्ला प्रशासनले त हामीले उनीहरूसँग डायलग गर्ने अवस्था कमै रहन्छ, हामीले कार्यान्वयनमा सघाउने यो विज्ञ संस्थाको हकमा चाहिँ त्यो निवेदन गरे। सवारी साधन भाडामा हामी पर्फेक्ट गऱ्यौँ भन्दैनौँ, तर हामी अब फेरि त्यो 3 महिनाभित्र रिभ्यू गर्ने भन्ने कुरा भएको छ, केही सडकमा सुधार पनि आउला होइन, त्यो लाइनमा बसेर रिभ्यू गर्छौँ। म किरणजीकोमा पुगेँ, ग्वालीचौरको हाई टेन्सनको विषय पार्सियली उहाँहरू आफै निवेदन दिएर अब आधा जस्तो त निवेदन आइसक्यो, अरू आउने क्रममा हुनुहुन्छ, अब सल्भ हुन्छ भन्ने बुझ्छौँ हामी, त्यसको विकल्प सोचेर गुल्मीबाट लय हुन्छ भन्दा एकदम हल्का रूपमा पनि कमेन्टहरू आइरहेको देखेँ मैले, विकास आयोजनालाई सहयोग गर्ने फेरि स्थानीयले पनि हो नि त, परल मूल्यको मुआब्जा पाएपछि त राज्यको जग्गामा फेरि राज्यमा जान सक्छ त होइन, त्यो रूपमा चाहिँ हामीले भनेका छौँ, सायद वातावरण बन्छ होला। नयाँ सहर आयोजनको बस पार नजिकै फेरि निजी जग्गा पनि, पहिलेका मेयर साहको जग्गा पनि हेरे, सबै हेरियो, सिनारियो हेरियो, अनि बाटोसँग जोडिएको निजी जग्गा छ, उहाँहरूले फेरि त्यही बस पार्कै जग्गा पनि अलिअलि सार्दै जान खोजिरहेको त्यो सिनारियो, त्योसँग जोडिएर कालो मसुदले जस्ता केसहरू, यी सबै हेर्दाखेरि धेरै उपयुक्त ठाउँ चाहिँ यो होइन, अनलेस एन्ड अन्टिल त्यसमा प्रोटेक्सन वाल लागेन भने, त्यहाँ प्रोटेक्सन बलियो हुनुपर्छ, बर्खा सिजनमा यो ठुलो भएर आउँछ त्यति बेला जोगाउनु पर्ने गरी चाहिँ तयारी भयो भने एउटा सिनारी बल्ला, नभए थ्रेड छ, म सहमत हुन्छु, कुन कन्टेक्स्टमा कहिले कसरी खरिद गरेर गयो भन्ने विषय अलि रिभ्यू गरेर हेर्नुपर्छ, यत्तिकै भन्न सकिने कुरा भएन। विपद सम्बन्धी यो मनसुन जन्ने विपदको पुननिर्माण, त्यसको किस्ता भुक्तानीमा म सिरियस छु साथीहरू, हेर्नुहोस् म यो सहायक साहब पनि कतै जोडिनु भएको छ, पुननिर्माण प्राधिकरणमा म केही समय काम गरेँ, झन्डै 11 महिना सहसचिव भएपछि सुरुमै काम गरेको त्यही नै हो। कागज जुटाउनमा फेरि पनि यहाँ मैले भन्छु, सङ्घीयता त्यहाँ विफल भयो, स्थानीयले आफ्नै ढङ्गले बुझ्ने, अनि यहाँ आउँदा अपुरो कागज आउने, हामीले सिस्टममा अपलोड गर्नुपर्ने अनि मात्र स्वीकृत भएर आउने भएको हुनाले
फेरि पनि यहाँ संवाद त्यहीँको कर्मचारी प्राविधिक कर्मचारी र हाम्रो कर्मचारीको डायलगको कुरा चाहिँ यहाँ आउँछ। साथीहरूलाई सुनाउँछु, अस्ति म निसी यता तमान जाँदा समीरजीलाई पनि लिएर गएँ, उहाँ फिल्डमा नि पुग्नुभयो, केही घरिहरू पनि पुग्नुभयो, म पालिकाको केन्द्रमा गएँ, केही छलफल गरेँ, उहाँ फिल्डमा नि पुग्नुभयो। फिल्ड जाने फ्रिक्वेन्सी पनि बढाउनु पऱ्यो। त्यहाँको साथीले एजेन्डा नै बनाउँदैन के, यो हाम्रो काम हो, यो चाहिँ हाम्रो एउटा युनिट हुनुपर्छ, एकजना सम्पर्क व्यक्ति चाहिन्छ, बुझेको मान्छे चाहिन्छ भन्ने खालको हो। पालिकाले जब चाहिँ लिँदैन नि समाधान सम्बन्धै दिनु। अब अहिले चाहिँ हामी डायलग गरिरहेछौँ, कतिपय पालिकाको कन्ट्याक्टमा हुनुहुन्छ, केही पार्सियल चाहिँ हामी समाधान गर्छौँ। टोटल्ली समाधान हुनको लागि फेरि पनि त्यो कार्यविधिको अवधि 2 वर्ष रहेछ, 2 वर्ष त्यो पहिलो सम्झौता गरेको 2 वर्षमा बनाइसक्नुपर्ने, त्यो संशोधन भएर आउने क्रममा छ भन्ने सुनेको छु, अर्थ मन्त्रालयमा पुगेको छ, त्यसलाई सम्बोधन गर्ला। 3 वर्ष भयो अरे, 4 वर्ष भयो अरे, कुरिरह्यो भने त 4 वर्ष नै बित्छ। त्यो हुनाले यो हाम्रो डायलग उहाँहरूलाई बोलाएर चाहिँ हामीले बेला बेलामा अलिअलि सिकाउनु नै पर्ने होला। हुन त माथिबाटै आएर पनि सिकाउनु भएको रहेछ प्राधिकरणबाट, त्यति बेला सिकेको मान्छेले फेरि छोड्यो होला। कन्टिन्युटी हुन्छ नि, संस्थागत निरन्तरताको व्यवस्था भएन विपरसम्म। यसमा मैले स्थानीय तहका प्रमुखहरू उहाँहरूसँग पनि यसरी नै कुरा गरिरहेको छु। अहिले केही पालिकामा सायद हामी समाधान गर्छौँ, केहीमा अझै पेचिलो रहन्छ, त्यो निवेदन गरेँ। एउटा कार्यविधि संशोधन, अर्को चाहिँ हामीले उहाँहरूसँग बसेर ल मानौँ 15 दिन चाहिँ बाँकी, के अरे 2 वर्ष 15 दिन भएको थियो, काम चाहिँ सकियो, घर बनाएको थियो भने कहिलेकाहीँ 15 दिनलाई हामीले अगाडि तान्न पो सकिन्छ कि, त्यो कागजलाई त्यसरी पो हेर्ने हो कि, आखिर त्यो पीडित हो नि त। म त्यसरी हेरिरहेको छु, केहीमा त्यसरी सम्बोधन पनि गर्छौँ, तर स्थानीयको व्यक्ति आइदिनु पऱ्यो, त्यो कागज चेन्ज गर्न फिल्डमा जान सबै तयार पनि त हुनु पऱ्यो नि। त्यो वातावरण गराउन चाहिँ समीरजी हामी लागेका छौँ। आई थिङ्क वी क्यान सल्भ सम पार्ट अफ द्याट, होइन? ताराजीकोमा पुगेमा अब यो चाहिँ अब अलिकति समय पर्ख्यो भने माथि गृहकै साथीहरू, आइटीको साथीहरू आएर यहाँको स्थानीयका साथीलाई सिकाएर सिफारिसको कुरा चाहिँ अनलाइन गराउनु खोजेका छौँ हामीले। अनलाइन भयो भने त्रुटि हुँदा पनि फेरि रेस्पोन्स पनि अनलाइन गर्ने गरी जान सकिएला भन्ने बुझ्छु मैले। नभए अब अहिले त वडामा जाने फोटोहरूको पनि त्यही हुने, त्यहाँबाट मान्छेले हातैमा बोकेर आउने सारा कुराहरू मेन्युअल भयो भने फरेक्सनको कुरा अलिक गाह्रो हुँदो रहेछ कि। त्यो भएको हुनाले हामीले वडा र जिल्ला प्रशासन जोड्ने जमर्को गर्छौँ यो वर्ष, यो हाम्रो ठुलो एजेन्डा हो। र कतिपय कागजमा सहायक साहब पनि उधार हुनुहुन्छ, हामीले पालिकासँग फोनबाट मागेर इमेलबाट मागेर पनि सल्भ गरेका छौँ, त्यो व्यक्तिको इनिसिएसनमा पनि भर पर्छ। त्यो चाहिँ म निवेदन गरेँ। नारायण रिजालजीकोमा आएँ, म कसैको छुट्यो पनि कि, कार्यविधि रकम जम्माको कुरा गर्नुभएको थियो, रकम जम्माको हकमा स्थानीय विपद व्यवस्थापन कोर्स भन्ने आफ्नै छ कि, उसले अरू पालिकामा जाने गरेर त पैसा राख्दैन, आफ्नै लागि राख्ने हो। र यो प्रदेश र सङ्घको चाहिँ जोइन्टली आउने गर्छ, अहिले राहत रकमहरू पनि जोइन्ट रूपमा आउँछ, स्थानीयले आफैले हेर्छ, आफै निर्णय गर्छ, आफै बाँच्छ, छुट्टै सरकार हो, त्यसरी बुझ्नुपर्छ होला। तर अब कुनैले इनिसिएसन गर्छ रेड क्रस जस्तो संस्थाले भने फेरि जम्मा पनि हुनसक्छ, तर जिल्ला प्रशासनले जम्मा गर्दैन, यो चाहिँ बुझिदिनु होला है। अब ताराजीको कुरा यही नै थियो। नारायणजीकोमा चाहिँ यो प्रतिलिपि र नयाँ नयाँ हेर्दा किन बराबर जस्तो भयो, मलाई पनि रिसर्चको विषय हो यो। मैले एक दिन गएर पनि सोधेँ सार्वजनिक सुनवाईमा कुरो उठेपछि, के कारण होला त्यसको पछाडि भनेर साथीहरूसँग मागेको छु। अब संशोधन चाहिँ बिग्रेर अब च्यातिएर मात्रै हुन्छ कि अरू कारणले पनि हुन्छ भने केलाउनु पर्ने होला नि त। यो अलिकति क्वेसन चाहिँ यो अलिक जटिल छ भन्नु त। नदेखिने हुने बित्तिकै नयाँ चाहियो भनिहाल्छौँ हामी, त्यसमा सुधार गर्नु पर्यो। पहिले फोटो व्यवसायीहरूसँग निकै घम्सा घम्सी पनि भयो, र पछि गएर हामीले पत्ता लगाउँदै जाँदाखेरि जुन हामीले प्लास्टिक प्रयोग गर्छौँ त्यो प्लास्टिकभित्र केमिकल छ, त्यो सिधै लगेर उहाँले प्रयोग गर्नुहुन्छ, र बिक्री गर्नेले नै नागरिकताको खोल दिनुहोस् त भनेपछि दिनुहुन्छ, अनि सिधै प्रयोग गरिदिनुहुन्छ। त्यो गरिदिइसकेपछि पहिले त फोटो मात्रै त्यो समस्या आउँथ्यो, पछि पेन्टको पनि समस्या आइरहेको छ, र त्यो जुन अहिले अलिकति त्यसलाई सुरक्षित गरेर त्यो धुलो राखेर सफा गरेर नागरिकता लिएर गयो भने फोटोमा पनि प्रिन्टमा पनि समस्या आएको छैन। सबभन्दा अहिले जटिल समस्या फोनमै देखाएको छु मैले, र अहिले धेरै जसो साथीहरू हामीले छलफल गरेर
हामीले जो पनि स्टुडियोहरूमा बिक्री गर्ने साथीहरूले नागरिकताको कभर दिनुहोस् त भनेर सिधै झिकेर दिनुहुन्न, उहाँले धुलो साँधेर अनि त्यसलाई सफा गरेर त्यो धुलो भित्र धन्यवाद छ जानकारीको लागि। अब यो दक्षिण बागलुङको बाटोको सम्बन्धमा अब पानी रोकियो, हिजोबाट पानी परेको छैन, यहाँ दबडाङको तलपट्टि एकपटक त सुचारू भएको है, फेरि अर्को पानीले गयो, तिन घन्टा चार घन्टा मात्रै माथिबाट धेरै नै आएर छोप्या होला अहिले, यो कुरामा हामीले प्रायोरिटी दिन्छौँ। दबडाङ अब दबडाङ बाहेक दुई तिन ठाउँमा अन्त पनि छ अवरोध, हामीले कोरिडोरकै सामग्री प्रयोग गर्ने गरी औजार प्रयोग गर्ने गरी यसलाई अलिकति प्रायोरिटी हामी दिएर जान्छौँ। तर कस्तो पनि रहेछ भने लेखानीको कुरा पनि यहाँहरू सुन्नुभयो होला, यो के अरे सुलडाँडाबाट लेखानीको अहिले खोल्नुभयो भने पहिरो झन् थपिन्छ, त्यति सेन्सिटिभ ठाउँ रहेछ, माथि तिन चार घर पाँच घर चाहिँ पहिरोको मारमा परिसक्यो, त्यसो हुनाले हामीले झट्ट त्यहाँ चाहिँ बाटो नखोल्ने कि भन्यो, पछि बाटो भएको ठाउँमा चाहिँ अलिक सेन्सिटिभ विषय भएको हुनाले कतिपय कुरा मनसुनभन्दा अगाडि नचलाउने निर्णय पनि गर्नुपर्ने छ, लेखानीको हकमा त्यो निर्णय भएको छ। यो कोरिडोरको हकमा त गुल्मीतिरको चाहिँ सञ्चालन छ भने हामी सञ्चालन नगरेर बस्दैन।